एकीकृत समाजवादीको बैठक, माधव नेपालको क्षमता र कार्यशैलीमा प्रश्न, कमल थापा राजनीति जोगाउन फेरि राजतन्त्र पुनर्स्थापनाको नारा, विश्वासको मत लिएको 3 दिनमै खुसीका मुख्यमन्त्री काम चलाउ, प्रदेश सचिव र प्रशासकीय अधिकृत सँगकै राख्न प्रस्ताव, पूर्व मुख्य सचिव पौड्यालको बयान, गुठीले नै नक्कली प्रस्ताव ल्याएछ, थाहै नपाएपछि कसरी रोक्नु, सांसद विकास कुशमा अदालतको आदेशप्रति कांग्रेसले उठाए प्रश्न, लम्पी स्किनको खोपमा पनि ठगी किसान, 120 रुपियाँमा आयात 500 मा बिक्री, गोली हान्न सक्छन् तर हत्कडी लगाउन सक्दैनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। एकीकृत समाजवादीको सदस्यता लिन फोनबाटै आवेदन दिन सकिने, गौरा पर्वमा सँगै नाचे प्रचण्ड, शेरबहादुर देउबा र भीम राउल, बागमतीमा गाडी भाडा बढ्यो, कुन रुटमा कति, यसबारे महत्त्वपूर्ण जानकारी। अब 5 वर्षसम्म विद्यार्थीले नाम उमेर थर सच्याउन पाउने, ललिता निवास प्रकरणमा 3 आरोपितसँग मात्रै 18.5 अर्ब बिगो दाबी माग, टिभी हेर्न न्यूनतम 250 रुपियाँ तिर्नुपर्ने, सशुल्क च्यानललाई कति तिर्नुपर्छ, यसबारे महत्त्वपूर्ण जानकारी। गायिका समीक्षा अधिकारीको अस्ट्रेलियाको भिसा रद्द आखिर भएको के हो त, यसबारे महत्त्वपूर्ण जानकारी। ललिता निवास प्रकरणमा 11 मृतक प्रतिवादी, सीआईबीको राय जेथाबाट 15.5 अर्ब असुल्नु, यस्तो छ शाहरुखको अन्तिम फिल्मका दृश्य समेटिएको म्युजिक भिडियो, कलाकार भिसामा गैर कलाकार अस्ट्रेलियामा लगेको भन्दै दूतावासमा गायक स्वप्निल विरुद्ध उजुरी, दीपाश्रीलाई दीपकको जन्मदिन शुभकामना, चोट मलाई लाग्दा तिमीले ऐया भनेको सुनेको छु, मिनबहादुर गुरुङको बयान, ललिता निवासको जग्गा किनेको हो, सरकारी हो भन्ने थाहा थिएन, ड्युटीमा रहेका प्रहरी निरीक्षकमाथि बञ्चरो प्रहार, कराची पुगेर नेपालका प्रशिक्षक देसाईले भने भारत र पाकिस्तानसँग खेलेर इतिहास बनाउँदैछौँ, आफूले बुझाएको पीडितको जन्मदर्ता बारेमा सन्दीप लामिछानेले भने कहाँबाट ल्याइयो थाहा छैन, माकुराको जालमा भैँसी पर्दैन, मलाई गोली हान्न सक्छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। सामाजिक सञ्जाल सुरक्षित र व्यवस्थित बनाउन ऐन चाहिन्छ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई, टिकटक व्हाट्सएप मार्फत लकी ड्रमा आइफोन जितेको भन्दै ठगी गरेको आरोपमा 2 युवक पक्राउ, 76 अर्ब लगानी मागदावी गरिएको सीआईबीको अनुसन्धान प्रतिवेदन, कोसँग कति मागदावी, यसबारे महत्त्वपूर्ण जानकारी। संसदमा दोस्रो पटक विद्युत व्यापार विधेयक लैजाँदै सरकार, विजय गच्छदारको बयान, टिप्पणी प्रस्ताव उठाउने कर्मचारी पूर्ण रूपमा जिम्मेवार, ललिता निवास जग्गा प्रकरणमा हालसम्मको अनुसन्धानबाट खुलेका 16 तथ्यहरू के हुन् त, यसबारे महत्त्वपूर्ण जानकारी। बाल सुधार गृहबाट भागेका 6 नाबालक बन्दी अझै सम्पर्कमा आएनन्, कोशीमा उत्पात मच्चाउने प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल हुन् भन्दै केपी ओलीले भने। गौरा पर्वको दिन तोकेर आउनुस्, सार्वजनिक बिदा दिन्छौँ भन्दै सभापति शेरबहादुर देउबाले भने। नेता भीम राउलको व्यङ्ग्य, सुनको भारी सुटुक्क नपसुस्, गुणकारी शासन नबनुस्, गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल अन्तर्राष्ट्रिय तस्कर र भ्रष्टाचारको केन्द्र बन्दै गयो भन्दै नेता शेखर कोइरालाले भने। भिसा रद्दको विषयमा समीक्षा अधिकारीले भनिन्, समाचारले आश्चर्यचकित बनायो, सामाजिक सञ्जालबाट हुने हिंसा सहन बढी शक्ति चाहिन्छ भन्दै अभिनेत्री करिश्मा मानन्दरले भनिन्। ललिता निवास प्रकरणमा सीआईबीको निष्कर्ष, मुख्य योजनाकार नै मिनबहादुर गुरुङ, धरानका मेयर हर्क साम्पाङलाई अदालतको झट्का, अधिकारी दम्पतिलाई धरपकड नगर्न आदेश, पेशीकै दिन आइतबार सन्दीप लामिछाने पाकिस्तान जाने, गाउँदा गाउँदै बलिउड कलाकार मिक्का सिंहको आवाज रोकियो, विश्वभरका शो रद्द, 15 करोड घाटा, ठुला प्रहार खपिसकेको भन्दै गायिका समीक्षा अधिकारीले भनिन्। मलाई मानसिक तनाव नदिनुहोस् र आजको स्वास्थ्य सम्बन्धी समाचारमा शरीरलाई भिटामिन किन चाहिन्छ, यसका कारणहरू के रहेका छन्, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल भदौ 8 गते शुक्रबार, इस्वी सम्वत 2023 अगस्त 25 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसैगरी दर्शक महानुभावहरू यो भिडियोलाई सक्दो शेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवास प्रकरणमा मुख्य योजनाकार नै मिनबहादुर गुरुङ भएको प्रसङ्गबाट। बालटार स्थित ललिता निवासको सरकारी जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फाइल सरकारी वकिल कहाँ बुझाएको छ। ललिता निवासको 113 रोपनी भन्दा धेरै सरकारी जग्गा प्रकरणमा प्रहरीले बाटबटेनी सुपरमार्केटका मालिक एवं व्यवसायी मिनबहादुर गुरुङलाई असार 12 गते पक्राउ गरेको थियो। अहिले पनि उनको पक्राउ बारेमा पक्ष विपक्षमा आवाज उठिरहेका छन्। उद्योगी व्यवसायीहरूको छाता संगठनहरूले विज्ञप्ति जारी गरेर मिनबहादुरको बचाउ गरेका छन्। अर्को व्यवसाय गरिरहेका गुरुङलाई पक्राउ गर्नु गलत भन्दै उनी भागेर कहीँ नजाने तर्क पनि आइरहेका
गरेका छन्, तर प्रहरीले भने गुरुङलाई नै ललिता निवास प्रकरणमा मुख्य अभियुक्त बनाएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना गर्न सुरुदेखि नै योजनाकारका रूपमा प्रहरीले मिनबहादुर विरुद्धको फाइल उठाएको हो। सिआइबीको प्रतिवेदनले प्रतिवादी गुरुङले अरू मुख्य प्रतिवादी शोभाकान्त ढकाल, कुमार रेग्मी, विजेन्द्र जोशी समेतको मिलुमतमा सरकारी जग्गा हिनामिना र किनबेच गरेको देखिएको किटान गरेको छ। सरकारी सार्वजनिक जग्गालाई व्यक्ति विशेषको नाममा नामसारी र दाखा खारेज गरी गराई कृत्रिम मोहीहरूका नाममा जग्गा ल्याई आफ्नो अनुकूल र परिवारभित्रका व्यक्तिहरूको नाममा ल्याएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी मुख्य योजनाकार मिनबहादुर गुरुङ नै हुन् भन्दै ललिता निवास प्रकरणमा सिआइबीले निष्कर्ष निकालेको छ। धरानको महानगरपालिका स्थित सर्दो जलाधार क्षेत्रको जग्गालाई लिएर उच्च अदालत विराटनगरले त्यहाँका मेयर हर्क साम्पाङलाई फेरि सचेत गराएको छ। रोजिना अधिकारीको नाममा रहेको धरान स्थित बाँसगराको 99 ग कित्ता नम्बर 421 र 345 को जग्गाबारेमा मेयर साम्पाङसँग उत्पन्न विवाद बारेमा अदालतले नयाँ आदेश दिएको हो। उच्च अदालतले उक्त प्रकरणका अधिकारीलाई धरपकड नगर्न र थुनामा नराख्न उच्च अदालत विराटनगरले जिल्ला प्रशासन कार्यालय सुनसरी र विपक्षीहरूको नाममा अन्तरिम निषेधाज्ञा जारी गरेको हो। गत साउन 5 गते सर्दो जलाधार क्षेत्रको जग्गा भएको भन्दै मेयर साम्पाङले एक हुल समर्थक सहित अधिकारीको जग्गामा वृक्षारोपण गरेपछि रोजिनाले दायर गरेको रिटमा उच्च अदालतले साउन 11 गते अनधिकृत प्रवेश नगर्न र वृक्षारोपण रोक्न आदेश दिएको थियो। तर उक्त आदेशको अटेर गर्दै मेयर हर्क साम्पाङले यही शनिबार फेरि त्यही जग्गामा हुल सहित प्रवेश गरेपछि रोजिना र उनका पति रोशन अधिकारीसँग विवाद भएको अवस्था आएको थियो। तर अदालतको आदेश विपरीत उक्त जग्गामा पसेका साम्पाङले अधिकारी दम्पतिलाई आफूलाई दुर्व्यवहार गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। उनले दुवैजनालाई पक्राउ गरी कारबाही गर्न उजुरी गरेपछि अदालतबाट यस्तो आदेश आएको हो। मेयर साम्पाङले आफूहरू विरुद्ध उजुरी दिएपछि रोजिनाले दिएको सम्भावित धरपकड थुनामा राख्ने कारबाही सहित विरुद्धको रिटमा उच्च अदालतका न्यायाधीश दिनेश प्रसाद यादवको इजलासले बिहिबार निषेधाज्ञा जारी गरेको हो। विशेष गरी हर्क साम्पाङलाई उच्च अदालतले झट्का दिएको छ भने अधिकारी दम्पतिलाई धरपकड नगर्न आदेश दिएको छ। क्रिकेटर सन्दीप लामिछाने आइतबार पाकिस्तान जाने भएका छन्। उनी विरुद्धको बलात्कार मुद्दाको पेशी आइतबारका लागि तोकिए पनि त्यो दिन सुनवाई हुने सम्भावना कम भएपछि उनलाई पाकिस्तान पठाउने तयारी भएको हो। सन्दीपका कानुन व्यवसायीले आइतबार मुद्दा सुनवाई हुने सम्भावना कम भएकाले सन्दीपलाई आइतबार बेलुका पाकिस्तान पठाउने तयारी गर्न नेपाल क्रिकेट संघज्ञलाई जानकारी गराइसकेका छन्। आइतबार मुद्दाको पेशी तोकिएको छ, तर 8औं नम्बरमा भएकाले सुनवाईको पालो आउने सम्भावना कम छ। सुनवाई भए पनि त्यसै दिन बहस सकिँदैन। यसअघि पनि न्यायाधीशले एकै दिनमा सुनवाई नसकिने भएकाले हेर्दा हेर्दैमा नराखी हेर्न नभइने जनाएका थिए। यसपटक पनि त्यस्तै हुने सम्भावना देखिएकाले सन्दीप लामिछानेलाई पाकिस्तान पठाउने तयारी गरिएको हो। यसअघि जिल्ला अदालतमा पेशी तोकी पनि न्यायाधीशले सन्दीप विरुद्ध बलात्कारको आरोप लगाउने किशोरीकी आमाको उमेर विवादित देखिएकाले यकिन गर्न आदेश दिएका थिए। पर्साको नारायणी अस्पतालले किशोरी र उनकी आमाको जन्ममिति प्रमाण गरेर पठाइसकेको छ। राष्ट्रिय क्रिकेट टोलीका अन्य सदस्य भने भदौ 5 गते नै पाकिस्तान पुगिसकेका छन्। सन्दीप भने मुद्दाको सुनवाईको पेशी रहेकैले टोलीसँग पाकिस्तान गएका थिएनन्। तर आइतबार पनि सुनवाई नभए एसिया कप पछि मात्रै पेशी तोक्न सन्दीप पक्षले निवेदन दिनेछ। यसअघि विश्वकप छनौटका क्रममा पनि सन्दीप जिम्बाब्वे जाँदा सुनवाई पछि धकेलिएको थियो भने सन्दीप टोलीभन्दा पछि त्यहाँ पुगेका थिए। बागमती प्रदेशले बिहिबारदेखि गाडी भाडा बढाएको छ। नेपाल आयल निगमले 1 साउनमा इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेपछि इन्धनको मूल्य बढेसँगै भाडा पनि बढाएको हो। यसअघि 11 साउनमा सार्वजनिक यातायातको भाडा घटेको थियो। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार निकालेको प्रदेश वासपत्र अनुसार उपत्यका बाहिर बागमती प्रदेशमा चल्ने यात्रुवाहक सवारीमा 5.31% भाडा बढेको छ भने मालवाहक सवारी साधन ट्रकमा 7.77% अर्थात् 13 रुपैयाँ 74 पैसा प्रति किलोमिटर प्रति टनबाट बढेर मालवाहक सवारीमा प्रति किलोमिटर प्रति टनको भाडा 14 रुपैयाँ 80 पैसा पुगेको हो। यस्तै काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्म यात्रा गर्दा यात्रुवाहक सार्वजनिक सवारीमा 18बाट 19 रुपैयाँ 50 पैसा र 10 किलोमिटरसम्म यात्रा गर्दा 24 रुपैयाँबाट 26 रुपैयाँ, 15 किलोमिटरसम्म यात्रा गर्दा 29 रुपैयाँबाट 31 रुपैयाँ 41 पैसा पुगेको छ। 20 किलोमिटरसम्म यात्रा गर्दा 32बाट 33 रुपैयाँ 66 पैसा, 20 किलोमिटर भन्दा माथि 37 रुपैयाँबाट 40 रुपैयाँ र 8 पैसा लाग्ने गरी भाडा बढेको छ। दर्शक महानुभावहरू, इन्धनको स्वचालित मूल्य प्रणाली अनुसार बागमती प्रदेशमा चल्ने ट्याक्सीको भाडा पनि बढेको छ। ट्याक्सीमा चढ्ने बित्तिकै 52 रुपैयाँ भाडा लाग्ने भएको छ। यस्तै प्रति 200 मिटर 10 रुपैयाँ लाग्नेमा 34 पैसा भाडा बढेको छ। ट्याक्सीमा अब बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्मको भाडा दर प्रति 200 मिटर 15 रुपैयाँदेखि 52 पैसा लाग्ने बताइएको छ। कुन रुटमा कति भाडा तोकिएको छ त? काठमाडौँबाट सबैभन्दा लामो दूरी धुलीखेल, खुरकोट, मन्थली, तामाकोसी
हुँदै जिरीसम्मको भाडा 52 रुपियाँले बढेको छ भने यसअघि 986 रहेको भाडा अब 1038 पुगेको छ। दर्शक महानुभावहरू, माध्यमिक शिक्षा परीक्षा एसईको प्रमाणपत्रमा विद्यार्थीको नाम थर र जन्ममिति सच्याउने समय अवधि 5 वर्ष हुने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। बैठकले उमेर नाम जात सच्याउने नियमहरू तेस्रो संशोधन 2080 लाई विद्यार्थीले प्रमाणपत्र पाएको 5 वर्षसम्म नाम थर र जन्ममिति सच्याउन मिल्ने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले समयावधि 6 महिनाभित्र मात्रै हुँदा धेरै विद्यार्थी समस्यामा परिरहेकाले त्यसलाई संशोधन गरेर कम्तीमा 5 वर्ष समयावधि राख्नुपर्ने भन्दै गृह मन्त्रालय लाई अनुरोध गरेको छ। बोर्डको पहलमा गृह मन्त्रालयले नियमावली संशोधन गर्नुपर्ने कुराहरू पहिचान गरेर बोर्डलाई सुझाव पठाएपछि त्यसमा बोर्डले थप सुझाव सहित गृहमा पठाएको थियो। बोर्डका अध्यक्ष महाश्रम शर्माले भने यो व्यवस्था संशोधन नहुँदा धेरै विद्यार्थीले दुःख पाइरहेका छन्, उनीहरूले राहत पाउने भयो भन्दै उहाँले बताउनुभयो। विशेष गरी अब 5 वर्षसम्म विद्यार्थीले नाम उमेर थर सच्याउन पाउने भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास सरकारी जग्गा अनियमितता प्रकरणमा 3 प्रमुख आरोपितहरूसँग मात्रै 18.5 अर्ब रुपियाँ भन्दा बढी बिगो माग दावी गरेको छ। ब्युरोले गत मंगलबार सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा भाटबटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ तथा बिचौलियाको भूमिका खेलेका शोभाकान्त ढकाल र रामकुमार सुवेदीसँग 18 अर्ब 59 करोड रुपियाँ बिगो माग्नु पर्ने राय सहितको प्रतिवेदन पेश गरेको हो। जसमध्ये ढकाल र सुवेदीसँग समान 6 अर्ब 84 करोड 26 लाख र गुरुङसँग 4 अर्ब 91 करोड रुपियाँ माग दावी हुनेछ। ढकाल र सुवेदीलाई 2049 सालमा सरकारी जग्गा राणा परिवारको नाममा हस्तान्तरण गर्न बिचौलियाको भूमिका खेलेको आरोप रहेको छ। 2062 सालमा सुनिता राणाको नाममा 12 आना जग्गा छुट दर्ताको निर्णयमा भूमिका खेलेको आरोपमा 5 करोड रुपियाँ माग दावी छ। 2067 सालमा प्रधानमन्त्री निवास विस्तार तथा जग्गा सट्टा भर्नाको निर्णयबाट जग्गा लिएको आरोपमा 1 अर्ब 62 करोड 90 लाख रुपियाँ माग दावी गरिएको छ। पशुपति टेकिन्छा गोठीको नाममा दर्ता गरेकोमा 37 करोड 36 लाख बिगो प्रस्ताव गरिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, भाटबटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङमाथि पनि धेरै यस्तै जग्गा सम्बन्धी लेनदेन भएको पाइएको छ। विशेष गरी ललिता निवास जग्गा प्रकरणका 3 आरोपितसँग मात्रै 18.5 अर्ब बिगो माग दावी गरिएको छ। सरकारले टेलिभिजन च्यानलहरूको न्यूनतम उपभोक्ता शुल्क मासिक प्रति ग्राहक 250 रुपियाँ तोकेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले टेलिभिजन सेवामा आला कार्ड मूल्य प्रणाली लागू गर्दै यस्तो शुल्क तोकेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आज मन्त्री परिषदीय निर्णय गर्दै सरकारले तोकेको सीमाभित्र रहेर मात्रै प्रसारण संस्थाहरूले उपभोक्तासँग मासिक शुल्क लिन पाउने बनाएकी हुन्। यो नियम केवल डीटीएच, एमएसओ, एमएमडीएस, आइपीटीभी, डीटीटीभी लगायत प्रसारण संस्थाको हकमा लागू हुने मन्त्रालयले जनाएको छ। इजाजत प्राप्त संस्थाले उपभोक्ताबाट मासिक न्यूनतम शुल्क 250 सम्पूर्ण नेपाली च्यानलहरू र निशुल्क विदेशी च्यानलहरू उपलब्ध गराउनु पर्नेछ। सशुल्क च्यानलहरू उपभोक्ताले थप मूल्य तिरेर लिन पाउनेछन्। यसबाट अब उपभोक्ताले आफ्नो रोजाइका च्यानल मात्र रकम तिरेर हेर्न पाउने सुविधा हुनेछ। आफूहरूले हेर्न नचाहेका च्यानलका लागि उनीहरूले रकम तिर्नु पर्ने छैन। ग्राहकले अब न्यूनतम मूल्यका अतिरिक्त एउटा मात्र विदेशी च्यानल हेर्छु भन्यो भने त्यसको मात्रै मूल्य तिरेर हेर्न पाउनेछ। यसबाट उपभोक्तामाथि लाद्ने गरिएको उच्च मूल्य नियन्त्रणमा आएको उनको मन्त्रालयका प्रवक्ता मित्र सुवेदीले बताउनु भएको छ। विशेष गरी टिभी हेर्न न्यूनतम अब 250 रुपियाँ तिर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, गायिका समीक्षा अधिकारीको अस्ट्रेलिया भिसा रद्द भएको छ। आखिर भएको के हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। अस्ट्रेलियाले गायिका समीक्षा अधिकारीको भिसा रद्द गरिदिएको छ। अस्ट्रेलिया सरकारको डिपार्टमेन्ट होम अफेयर्सको वेबसाइटमा भेबो चेक गर्दा समीक्षाको यसअघि लागेको 1 वर्षको भिसा देखिएको छैन। यसको अर्थ उनको भिसा रद्द भएको पुष्टि हुन्छ। होम अफेयर्सले केही दिनअघि समीक्षाको नाममा रहेको अस्ट्रेलियाको सब क्लास 408 भनिने भिसा रद्द गरिदिएको हो। उनको भिसा रद्द किन भयो, यसको कारण भने अलग छ। गत वर्ष फागु पूर्णिमामा सिडनीमा आयोजित एक कार्यक्रमका लागि समीक्षा त्यहाँ पुगेकी थिइन्। त्यो बेलामा समीक्षाको उमेर 18 वर्ष नपुगेका कारणले उनले केयर टेकरको रूपमा आफ्नै दिदीलाई समेत लगेर गएकी थिइन्। त्यसपछि समीक्षा नेपाल फर्किए पनि दिदी चाहिँ अस्ट्रेलियामै बसिन्। यसको केही महिनापछि पुनः अस्ट्रेलियामा जान लाग्ने क्रममा अर्को केयर टेकरको लागि भिसा अप्लाई गरेकी थिइन्। यो बेलामा पनि समीक्षाको उमेर 18 वर्ष पुगेको थिएन। यो बेलामा केयर टेकरको भिसा लागेन। साथै समीक्षाको भएको 1 वर्षको भिसा पनि रद्द
भएको देखिएको छ। उनको भिसा के कारणले रद्द भएको भने खुलेको छैन, तर रजिस्टर माइग्रेसन एजेन्टका अनुसार यस्ता भिसा रद्द हुनुका केही कारण छन्। ब्रिसबेन स्थित रजिस्ट्रार माइग्रेन एजेन्ट नारायण कोइरालाले मापदण्ड पूरा नगरेको बेला यस्ता भिसा रद्द भएको हुन सक्ने बताएका छन्। यस्तो व्यक्तिले पुनः अप्लाई गर्दा 3 वर्षसम्म रोक लाग्न सक्ने उनको भनाइ छ। 30 पर्वको छेकुमा अस्ट्रेलियामा आयोजना गर्न लागेको 13वटा इभेन्टका लागि समीक्षा अस्ट्रेलिया जाने तयारीमा थिइन्। समीक्षाको भिसा अहिले पनि पेन्डिङमा रहेको र होम अफेयर्सले थप कागजात मागेको भन्ने बुझिएको छ। यता गाईका समीक्षा अधिकारीले भने आफ्नो अस्ट्रेलियाको भिसा रद्द भएको कुराको खण्डन गरेकी छन्। उनले सामाजिक सञ्जालमा यसबारेमा भइरहेको चर्चा बारेमा कुनै सत्यता नरहेको र यो कपोकल्पित रहेको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफू 18 वर्ष पुगिसकेको र गार्जियनसिप एप्लाई गरेको कुरामा पनि सत्यता नरहेको उनले उल्लेख गरेकी छन्। उनले आफ्नै दिदी गैर कानुनी ढङ्गले अस्ट्रेलियामै लुकेको भन्ने आशयको समाचारप्रति पनि आपत्ति जनाएकी छन्। एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाई अस्ट्रेलियामा लम्बाएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन ममाथि प्रहार गर्नुभयो? अहिलेको मेरो भिसा निवेदनको स्थितिमा फाइनान्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेकी छु, भएको यति हो, समीक्षाले लेखेकी छन्। मसँग एकचोटि सोधेको भए दिदीको बारेमा मै तपाईहरूलाई बताउँथे। मेरो दिदीले कुनै पनि नियम तोडेर होइन, अस्ट्रेलियाको नियम परिधिमा रहेर त्यहाँ पढ्दैछिन्। दिदीसँगको कुरा जोडेर प्लिज म र मेरो परिवारलाई तथ्यहीन कुरा नलेखिदिनुहोस्। सक्नुहुन्छ 2वटा मिठा शब्द बोलिदिनुहोस् जसले मेरो मनोबल बढाओस्। सक्नुहुन्न भने मलाई मानसिक तनाव नदिनुहोस् भन्दै समीक्षा अधिकारीले बताएकी छन्। भाटबटेनी प्रणालीका सञ्चालक मिनबहादुर गुरुङले ललिता निवास क्याम्पभित्रको जग्गा भाटबटेनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा खरिद गरेको बताएका छन्। तर जग्गा खरिद गर्दा त्यो सरकारी भएको आफूलाई थाहा नभएको बताएका छन्। आफू र आफ्ना परिवारका सदस्यका रूपमा समेत जग्गा खरिद गरेको र कतिपय विभिन्न व्यक्तिलाई बिक्री गरिसकिएको भन्दै उनले भनेका छन्, म मेरो परिवारका सदस्यहरू र कम्पनी समेतको स्वामित्वमा करिब 24 रोपनी जग्गा बाँकी छ। खरिद गरेको जग्गाको मूल्य चुक्ता गरेर सरकारलाई नियमानुसार बुझाउनु पर्ने राजस्व बुझाइ मेरो नाममा खरिद गरेर लिएको हुँ। उनले कम्पनीका सञ्चालकहरूमा आफू श्रीमती सावित्री गुरुङ, रामकुमार सुवेदी र शोभाकान्त ढकाल रहेको बताएका छन्। सुवेदी र ढकाललाई सिआइबीले ललिता निवास जग्गा प्रकरणको मुख्य नायिका मध्ये मानेको छ भने गुरुङलाई पनि सुवेदी र ढकालको निकट व्यक्ति भन्दै सिआइबीले यो प्रकरणका मुख्य व्यक्तिहरू मध्येको भनेको छ। ललिता निवास क्याम्पभित्रको सरकारी जग्गाहरू हाल साबिक भए पश्चात विभिन्न जग्गा धनीहरूसँग हामीले कम्पनीको नाममा समेत खरिद गरेका थियौँ। उनले भनेका छन्, मैले र मेरो परिवारका सदस्यले जग्गा खरिद गर्दा सरकारले जारी गरेको लाल पूर्जा हेरेर मालपोत कार्यालय दिल्ली बजारमा मोट श्रेष्ठता भिडाएर जग्गा धनीलाई रकम भुक्तानी गरी खरिद गरेका हौँ भन्दै उहाँले बताउनु भएको छ। जग्गा खरिद गर्दा आफूलाई त्यो सरकारी हो भन्ने थाहा नभएको उहाँले बताउनुभयो। एसिया कप 2023 को अन्तिम तयारीका लागि अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम पाकिस्तानको कराँचीमा छ। बुधबार कराँची पुगेको नेपालले त्यही एक साता तयारी गर्नेछ। नेपालले बिहिबार कराँची पहिलो अभ्यास गरेको छ भने अभ्यासपछि पत्रकारसँग कुराकानी गर्दै नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईले नेपाली टिमले एसिया कप खेलेर इतिहास बनाउने बताएका छन्। हामीले एसिया कपका लागि 3-4 महिनामा अभ्यास गरेका छौँ। यस्तै एसिसी इमर्जिङ कपमा भारत र पाकिस्तानको एक टिमसँग खेल्यौँ। राम्रो नतिजा नआए पनि हामीलाई राम्रो अनुभव प्राप्त भयो, उनले भने। हाम्रो टिम युवा छ, खेलाडीले राम्रो एटिच्युडसँग खेलेका छन्। हाम्रो यो प्रतियोगिता खेल्न लायक भएर छनौट भएका हौँ। टिमले यो अवसरलाई सेलिब्रेट गर्नेछौँ। भारत र पाकिस्तानसँग जस्ता ठुला टेस्ट राष्ट्रसँग खेलेर इतिहास बनाउँदैछौँ भन्दै उनले भनेका छन् र साथमा यो हाम्रा लागि अवसर पनि हो भन्दै उहाँले बताउनु भएको छ। कराँचीमा अभ्यास गरेपछि नेपाली घरेलु टिम पाकिस्तानसँग खेल्न मुल्तान पुग्नेछ। एकदिवसीय फर्म्याटमा हुने एसिया कपमा नेपाल समयमा छ भने समूहमा नेपालले पाकिस्तानसँग र भारतसँग भिड्नेछ। नाबालिग बलात्कारका अभियुक्त क्रिकेटर सन्दीप लामिछानेले पीडितको जन्ममिति बारेमा फ्यानले दिएको कागजात अदालतमा पेश गरेको जवाब दिएका छन्। मुद्दा अदालतमा पेश गरेपछि अथवा पुगेपछि उनले पीडित नाबालिग नरहेको भन्दै अदालतमा एउटा कागज पेश गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा बयान दिन जाँदा आफ्नो खेल समर्थकले पीडितको जन्ममिति 18 असार 2061 भएको कागज दिएको र त्यही अदालतमा पेश गरेको बताएका छन्। यो जन्ममिति अनुसार पीडित 18 वर्ष पुगिसकेको दावी गर्दै आएका थिए। साउन 32 गते न्यायाधीश राजु कुमार खतिवडाको इजलासले सन्दीपले पेश गरेको जन्मदर्ता सम्बन्धी कागज शनाखत गर्न र आमाको जन्मदर्ता प्रमाणपत्र प्रमाणीकरण गर्न आदेश दिएको थियो। अदालतले आइतबार उक्त कागजात बारेमा सन्दीपसँग सोधपुछ गरेको थियो भने सोही क्रममा सन्दीपले आफूलाई खेल समर्थकले पीडितको जन्मदर्ता दिएको त्यो कहाँबाट ल्याइएको थाहा नभएको बताएका छन्। सम्मानित अदालतमा बयानको क्रममा मलाई प्राप्त हुन आएको पीडित भनिकी महिलाको जन्मदर्ता किताबको सम्बन्धित पृष्ठको प्रतिलिपि प्रमाण स्वरूप पेश गरेको थिए भन्दै उनले भनेका छन्। विशेष गरी आफूले
आफूले बुझाएको पीडितको जन्मदत्ता बारेमा सन्दीप लामिछानेले कहाँबाट ल्याइएको थाहा छैन भन्दै भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई फसाउन विरोधीहरूले माकुराको जालो बुनिरहेको बताएका छन्। आज एमाले निकट भूपू सैनिक प्रहरी संगठनको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले माकुराको जालोमा पैसी नपर्ने बताएका छन्। म प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री हुँदा कतै नचिप्लियोस् भनेर कानुन पल्टाइ फैसला निर्णय गरेको छु, त्यसकारण यिनीहरूका इच्छाले केही हुँदैन। उनले भने माकुराको जालोमा पैसी पर्दैन, यिनीहरूले बुझ्नुपर्छ, यिनीहरू माकुराको जालो बनाएर हिँड्छन्। केपी ओलीलाई पार्न केपी ओलीको न खुट्टाले थाहा पाउँछ, न सिङले थाहा पाउँछ, न त जिउले नै थाहा पाउँछ। उनले आफूलाई कसैले गोली हान्न सक्ने समेत बताएका छन् भने यसमा आपत्ति नभएको उनको भनाइरहेको छ। पूर्व उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारले बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिनामा कर्मचारी नै दोषी रहेको बयान दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोमा गच्छदारले बयान दिँदै भनेका छन्, टिप्पणी प्रस्ताव उठाउने कर्मचारीहरू नै पूर्ण रूपमा जिम्मेवार रहन्छन्। भौतिक योजना तथा निर्माण मन्त्री हुँदा गच्छदारले बालुवाटारमा विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने र बाटो खुलाउनु पर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। सिआइबीले उनलाई संगठित कृत्य मुद्दाको प्रतिवादी कायम गरेको छ भने गच्छदार 2066 जेठ 11 देखि 2067 माघ 22 सम्म उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री भएका थिए। स्थायी सरकारको रूपमा रहेका कर्मचारीहरूप्रति आफ्नो पूर्ण विश्वास रहेको भन्दै गच्छदारले बयानमा भनेका छन्। पूर्ण विश्वस्त भई सचिवले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्नको लागि सहमति मात्र प्रदान गरेको हुँ भन्दै बताएका छन्। विशेष गरी टिप्पणी प्रस्ताव उठाउने कर्मचारी पूर्ण रूपमा जिम्मेवार छन् भन्दै विजय कुमार गच्छदारले बयान दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गौरव पर्वको दिन तोकेर राष्ट्रिय बिदा दिने बताएका छन्। काठमाडौँमा आयोजित गौरव पर्वको अवसरमा एक कार्यक्रममा बोल्दै उनले गौरव पर्वको दिन तोकेर सल्लाह गरेर आए प्रधानमन्त्रीसँग आफूले गौरव पर्वमा बिदा दिन आग्रह गर्ने बताएका हुन्। सभापति शेरबहादुर देउवाले गौरव पर्वको दिन बिदा दिनका लागि तिथि भन्दा पनि दिन तोकेर बिदा दिनुपर्छ। उनले गौरव पर्व नेपालमा सुदूरपश्चिमबाट कर्णालीका लागि उत्तराखण्डको केही भागमा मनाउने गरिएको बताएका छन्। सभापति देउवाले गौरव पर्व देशको लागि गौरवको विषय भएको पनि बताउनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको संस्कृति देशको लागि मुटु कलेजो भएको बताएका छन्। काठमाडौँमा गौरव पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन नबनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजेती नहोस् लगायतका कवितांशहरूबाट सरकारको व्यङ्ग्य गरेका थिए। नेता डाक्टर रावलले आफू गृहमन्त्री हुँदा गौरव पर्वमा बिदा दिएको तर अहिले किन काटिएको भन्दै प्रश्न गरेका छन्। पार्टी गठनको दोस्रो वर्षगाँठको पूर्व सन्ध्यामा बसेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा आशा भन्दा निराशाले बढी स्थान पाएको छ। मंगलबार बैठकको सुरुवातमै पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले राखेका धारणाले सिङ्गो बैठकलाई 3 दिनसम्म डरायो। अब यो क्रम कम्तीमा पनि केन्द्रीय बैठकले तय गरेको आगामी 14 माघमा सुरु हुने पार्टीको महादिनसम्म पुग्ने निश्चित रहेको छ। किनभने अधिकांश केन्द्रीय सदस्य मात्र होइन, पार्टीका पदाधिकारीदेखि सम्मानित नेता खनालसम्म बैठकको निष्कर्षमा अथवा निष्कर्षसँग सन्तुष्ट छैनन्। बैठक बस्यो, छलफल भयो, तर नयाँ केही पनि भएन। पहिले जस्तै घिसीपिटी भएर सकियो। नेता खनालको प्रतिक्रिया छ, खनालले यसले दिने परिणाम पनि भिन्न हुन्छ भन्ने आशावादी नै छैनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तर लामो समयदेखि देखिएको पार्टीभित्रका निराशालाई यो बैठकले पूर्ण रूपमा चिर्न नसके पनि महाधिवेशनका लागि अल्मल्याउने प्रयत्न भने अवश्य गरेको छ। बैठकमा नेतृत्वप्रति केही प्रश्न उठे पनि पार्टी निर्माणको लक्ष्यमा भने सबैको एकमत देखियो र त्यसलाई उत्साहका साथ सम्बोधन गर्न सकिने पार्टी महासचिव घनश्याम भुसालले बताउनुभयो। एकीकृत समाजवादीको बैठकमा माधव नेपालको क्षमता र कार्यशैलीमाथि प्रश्न उठाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले फेरि राष्ट्र संस्थाको पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाएको छ। राष्ट्र संस्था पुनर्स्थापनालाई पार्टीको एजेन्डा नबनाउने निर्णय गरेका कमल थापा आत्मालोचना सहित फेरि राजावादी भएका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय समिति बैठकमा थापाले देशको वर्तमान अवस्था र पार्टी कार्यकर्ता सहयोगी तथा शुभचिन्तनको अथवा शुभचिन्तकको भावनालाई सम्मान गर्दै राष्ट्र संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डा नबनाउने अडान पुनर्विचार गरेको बताएका छन्। तर उनलाई नजिकबाट चिन्नेहरू भने राजनीति ढङ्ग नै अथवा राजनीति नै सङ्कट उन्मुख भएपछि थापाले फेरि राजतन्त्रकै नारा लगाउने निदो गरेको बताउँछन्। यसले थापाले तत्कालका लागि राप्रपा नेपाललाई जोगाइराख्ने बाटो दिनेछ भने भोलिका दिनमा राप्रपा फर्किने ढोका पनि खोल्न सक्ने नेताहरूको विश्लेषण रहेको छ। मङ्सिर 2078 मा भएको महाधिवेशनमा आफूलाई हराएर राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष चुनिएपछि थापाले दरबार र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोपित गरेका थिए। पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै छानबिनको माग गर्दै निवेदन पनि दिए। अध्यक्ष लिङ्गदेनले त्यसको सुनवाई नगरेपछि 25 माघ 2078 मा गृह जिल्ला हेटौँडा पुगेर थापाले राप्रपाबाट
अलग भएको घोषणा गरेका थिए। यद्यपि कमल थापाले अहिले फेरि पनि राजनीति जोगाउन फेरि राजतन्त्र पुनर्स्थापनाको नारा लगाउन थालेका छन्। सर्वोच्च अदालतले कोशीका मुख्यमन्त्री उद्धव थापाले संविधान सम्मत रूपमा विश्वासको मत पाएको मान्न नमिल्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रदेशसभाको अध्यक्षता गर्ने व्यक्तिले विश्वासको मत दिनु संविधान संसदीय अभ्यास संवैधानिक नैतिकता र सर्वोच्चले यसअघि प्रतिपादन गरेको सिद्धान्त विपरीत रहेको ठहर गरेको छ। 4 भदौमा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा सभाको अध्यक्षता गर्ने व्यक्ति इस्रायल मन्सुरी र गीता तिमिल सेनाले समेत मत दिएका थिए भने विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भइरहेका बेलामा मन्सुरीले सभाको अध्यक्षता गरेका थिए। मतदान र मत सच्याउने समय पछि पनि सकिएपछि मन्सुरीले सभाको अध्यक्षता गर्न तिमिल सेनालाई बोलाएर आफू मतदान गर्न गएका थिए। उनीहरूले समेत दिएको मतको आधारमा थापाले 93 सदस्यीय प्रदेशसभामा बहुमत प्रदेशसभा सदस्य अर्थात् 47 जनाको समर्थन पाएका थिए। दर्शक महानुभावहरू, अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वास मत प्राप्त गर्नु भएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168, 2 र 4 तथा धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिवादीन सिद्धान्त समेत रहेको प्रतिकूल देखिन आयो भन्दै आदेशमा भनिएको छ। अदालतले यस आधारमा थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नमिल्ने भन्दै अगाडि भनेको छ। दर्शक महानुभावहरू, विशेष गरी विश्वासको मत लिएको 3 दिनमै कोशीका मुख्यमन्त्री कामचलाउ बनेका छन् र उनको सरकार ढल्न सक्ने सम्भावना भनी देखिन थालेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मुख्य सचिव लीलामणि पौड्यालले सरकारवाला निकायले नै झुक्क्याएर ललिता निवासको सरकारी जग्गा शंकास्पद पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गरेको बताएका छन्। कृतिको अनुसन्धानका क्रममा बिरुमा गएर कागज गरेका उनले आफू मुख्य सचिव हुनुभन्दा पहिले नै मन्त्री परिषदमा पेश भएको प्रस्ताव विषयगत समितिमा पुगेकाले आफूले केही गर्न नसकेको जिकिर गरेका छन्। अनियमितता बारेमा निकै पछि मात्रै थाहा पाएको दावी गर्दै उनले पहिले नक्कलीको छनक पाएको भए रोक्न पहल गर्ने बताएका छन्। ललिता निवास क्षेत्रभित्र समर्जङ कम्पनीको नाममा रहेको जग्गा 14 असोज 2079 सालको मन्त्री परिषदको निर्णयबाट पशुपति टिकिन्छा गुठीका नाममा दर्ता भएको थियो। भूमाफियाहरूले ललिता निवासमा बाँकी रहेको जग्गा व्यक्तिका नाममा सार्न नक्कली गुठी बनाई त्यसको लगत खडा गरी गुठीका नाममा दर्ता गरेको अनुसन्धानबाट खुलेको छ। सर्वोच्च अदालतले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न आदेश दिएपछि प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेस त्यसको विरोधमा देखिएको छ। बुधबार सर्वोच्चको संवैधानिक इजलासले संघीय सरकार र प्रदेश सरकारलाई निर्वाचन क्षेत्र लक्षित कार्यक्रमको बजेट कार्यान्वयन गर्न रोक लगाइदिएपछि कांग्रेसले यसलाई न्यायिक सक्रियता भन्दै विरोध जनाएको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अदालतको आदेशले प्रकारान्तरमा संसदीय व्यवस्थालाई कमजोर बनाउने टिप्पणी गरे। अदालतले कुरै नबुझी आदेश गरेको भन्दै उनले संसदको क्षेत्राधिकार भित्र हस्तक्षेप गरेको बताएका छन्। यो ढंगले एक अर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो भने प्रकारान्तरले संसदीय व्यवस्था कमजोर हुन्छ, संविधानलाई कमजोर गर्छ, लेखकले बिहिबार पत्रकारसँग भनेका छन्। उमा महेश्वर सहित दुबुको पूजा गरेपछि सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्याली गौरा पर्व एवं दुर्वाष्टमी पर्व मनाएका छन्। काठमाडौँको टुँडीखेलमा आज विशेष समारोहको आयोजना गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्याली गौरा पर्व एवं दुर्वाष्टमी पर्व मनाएका हुन्। उक्त पर्वमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले नेता भीमराव लगायत उच्च पदस्थ कर्मचारीहरू समेत सहभागी भएका थिए भने उनीहरूले टुँडीखेलमै देउडा गीत गाउँदै र नाच्दै रमाइलो गरेका छन्। साथै महिलाहरूले सुदूरपश्चिम सांस्कृतिक रूपमा परम्परागत पोशाक लगाएर देउडा समेत नाचेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। बालटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हडपीको प्रकरणमा संलग्न 21 जनाको मृत्यु भइसकेको पाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सेबीले गरेको सरकारी लिखित कृत्य तथा संगठित अपराध अनुसन्धानका क्रममा छानबिनको दायरामा परेका राणा परिवार कर्मचारी, जग्गा घुस पाउने नातेदार र मोहीहरू मध्ये 21 जनाको विभिन्न मितिमा मृत्यु भएको पाइएको हो। प्रकरणमा संलग्न तत्कालीन भूमि सुधार तथा व्यवस्थापन मन्त्री प्रभुनारायण चौधरीको 29 भदौ 2067 मा मृत्यु भएको विवरण प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदनमा संलग्न गराएको छ। भूमि सुधार तथा व्यवस्थापन विभागका पूर्व महानिर्देशक मुकुन्द प्रसाद आचार्यको पनि मृत्यु भइसकेको छ भने उनको 23 चैत 2072 मा मृत्यु भएको भन्दै प्रहरीले मृत्यु दर्ता प्रमाणपत्र समावेश गरेको छ। समर्जङ कम्पनीका पूर्व प्रमुख अर्जुन प्रसाद भण्डारीको पनि 15 साउन 2077 मा मृत्यु भएको छ। राणा परिवारका शैलजा राणाको
13 भदौ 2061, सुनिता राणाको 14 वैशाख 2070, हेमन शमशेर जबराको 29 पुस 2064 र रूपकुम शमशेर जबराको 25 भदौ 2078 मा मृत्यु भएको पाइएको छ। यसैगरी केही अन्य व्यक्तिहरू पनि रहेका छन्। ललिता निवास प्रकरणमा 21 मृतक प्रतिवादी रहेका छन् र सिआइबीले जेठाबाट 15.5 अर्ब असुल्नु भन्दै सिआइबीले राय निकालेको छ। दिवंगत अभिनेता शाहरुख ताम्राकारको अन्तिम फिल्म #मायाका दृश्यलाई समेटेर तयार पारिएको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित समारोहमा फिल्मका निर्देशक राजीव गुरुङले शाहरुखको इच्छा फिल्म नै गर्नु रहे पनि सो काम सम्भव नभएपछि सम्मानका लागि साङ्गीतिक भिडियो सार्वजनिक गरिएको बताएका छन्। हामीले फिल्म पूरा गर्न सकेनौँ, तर शाहरुखको कामलाई समेटेर उनलाई मन परेको गीतमा ती दृश्यलाई राखेर म्युजिक भिडियो तयार गरेका छौँ। हाम्रो तर्फबाट शाहरुखलाई यो श्रद्धाञ्जली हो। ऊ नरहे पनि उसको काम हामीमाझ रहिरहनेछ भन्दै निर्देशक गुरुङले भनेका छन्। चर्चित नेपाली रक ब्यान्ड स्याडोजका गायक स्वप्निल शर्माले कलाकार भिसाको नाममा मानव तस्करी गर्ने अस्ट्रेलियाली आयोजकलाई बहिष्कार गर्नुपर्ने बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले गैर कलाकारलाई कलाकार बनाएर लैजाने प्रवृत्तिको विरोध गरेका हुन्। उनी लेख्छन्, हामी कलाकारले कलाकार भिसाको नाममा मानव बेचबिखनमा संलग्न अस्ट्रेलियाका आयोजकहरूलाई बहिष्कार गर्नुपर्छ। यही कारणले गर्दा हिजो आज अस्ट्रेलियामा हप्तामा 2 पटक कार्यक्रम हुने गरेको कारण कलाकारको नभएर कलाकार भिसामा गैर कलाकारका लागि आवेदन दिनु अस्ट्रेलियामा एउटा व्यवसाय भएको छ। कलाकारले आफ्नो प्रतिष्ठा र भिसाको स्थितिमा सचेत रहनुपर्ने धारणा उनले गरेका छन्। हामी कलाकारले हाम्रो आफ्नै प्रतिष्ठा र भिसाको स्थितिमा धेरै सावधान रहनुपर्छ। जब यी चीजहरू तपाईसँग सम्बन्धित छन्, आयोजकलाई चिन्नुहोस्, त्यहाँ पृष्ठभूमि जाँच गर्नुहोस् र त्यसपछि इभेन्टको निश्चित गर्नुहोस् भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सवारी जाँचमा खटिएका इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई बिहिबार साँझ 7 बजेतिर एक युवाले धारिलो हतियार प्रहार गरेर घाइते बनाएका छन्। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिक नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। 3 जना युवा सवार एउटा मोटरसाइकललाई रोकेर नियन्त्रणमा लिने क्रममा एउटा युवाले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले बताउनुभयो। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिर्तामोडको बीएनसी अस्पतालमा उनको उपचार भइरहेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित 3 जना युवालाई नियन्त्रणमा लिएको छ। आक्रमणमा संलग्न युवा मादक पदार्थ सेवन गरेर लट्ठ भई मोटरसाइकलमा सवार रहेको प्रहरीको भनाइ रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल व्यवस्थापनका लागि स्वनियम र सचेतनालाई आधार बनाउने बताएकी छन्। मन्त्रालय सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने कानुन निर्माणको चरणमा रहेको उल्लेख गर्दै उनले यसको महत्त्वपूर्ण आधार स्वनियम र सचेतनालाई मानिएको उल्लेख गरेकी छन्। हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यदल बनाएर यो काम गरिरहेका छौँ। मिडिया एडभोकेसी ग्रुप म्यागले बिहिबार गरेको कार्यक्रममा मन्त्री शर्माले भनिन्, अहिलेसम्मका अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा पनि स्वनियम र सचेतनामै जोड दिनु उपयुक्त देखिएको छ। प्रयोगकर्ता र सामाजिक सञ्जाल सञ्चालन गर्ने प्लेटफर्मले स्वनियम गर्ने, त्यसका लागि व्यापक साइबर सचेतना जागृत गर्ने र त्यति गर्दा पनि सामाजिक सञ्जालबाट समाजका विभिन्न तबकाले हिंसा महसुस गर्ने सामग्री प्रकाशन प्रसारण भएमा नियमन र कानुनी कारबाहीको बाटोमा जाने विधि नै उपयुक्त हुने उनको भनाइ रहेको छ। विशेष गरी सामाजिक सञ्जाल सुरक्षित र व्यवस्थित बनाउन ऐन चाहिन्छ भन्दै मन्त्री शर्माले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत लक्की ड्रमा जितेको भन्दै ठगी गरेको आरोपमा 2 युवक पक्राउ परेका छन्। सोमबार पर्सा बहुदामाई नगरपालिका 8 बस्ने 30 वर्षीय राजुकुमार पण्डित र रौथड कटहरिया नगरपालिका 1 का 21 वर्षीय उमेश कुमार यादव पक्राउ परेका हुन्। साइबर ब्युरोको टोलीले उनीहरूलाई ललितपुर कुपण्डोल गुसिङगालबाट पक्राउ गरेको हो। उनीहरूले सामाजिक सञ्जाल टिकटक, फेसबुक, व्हाट्सएपमा जमजम इलेक्ट्रोनिक्स मार्फत लक्की ड्रमा आइफोन जितेको र कस्टम क्लियरेन्सको लागि पैसा पठाउनु पर्छ भन्दै ठगी गरेको उजुरी थियो। उक्त उजुरीको आधारमा अनुसन्धान गर्दा पण्डित र यादवको संलग्नता रहेको खुल्न आएकाले पक्राउ गरिएको साइबर ब्युरोले जानकारी दिएको छ। विशेष गरी टिकटक, व्हाट्सएप मार्फत लक्की ड्रमा आइफोन जितेको भन्दै ठगी गरेको आरोपमा 2 युवक पक्राउ परेका छन्। सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने लक्ष्यसहित संसदमा विद्युत व्यापार विधेयक पेश गर्ने तयारी गरेको छ। लामो समयदेखि निजी क्षेत्रलाई विद्युत व्यापारको लाइसेन्स दिने तयारी सहित सरकारले काम गरिरहेको छ। यसअघिको सरकारले समेत निजी क्षेत्रलाई बिजुली व्यापारको लाइसेन्स दिने लक्ष्यसहित संसदमा यस्तो विधेयक लगेको थियो, तर सरकारले संसद पुर्याएको उक्त विधेयक फिर्ता पठाएको थियो। फिर्ता भएको विधेयकलाई थप परिमार्जन गर्दै सरकारले पुनः संसदमा निजी क्षेत्रलाई विद्युत व्यापारको जिम्मेवारी दिने लक्ष्यसहित पुनः दर्ता भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 2 साताभित्र संसदमा विद्युत विधेयक दर्ता गर्ने जानकारी दिए, जसमा निजी क्षेत्रलाई बिजुली व्यापारको अनुमति दिने व्यवस्था समेत लागू हुँदैछ।
भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहबाट भदौ 4 मा 221 नाबालक कैदी फरार भए। थुनामा रहेका साथीको मृत्युपछि सुधार गृहको पछाडिपट्टिको ढोका तोडेर उनीहरू भागेको प्रशासनको प्रारम्भिक छानबिनको निष्कर्ष छ। भागेका मध्ये 6 जना नाबालक बन्दी अझै सम्पर्कमा आएका छैनन्। सम्पर्कमा नआएकाहरूको खोजी भइरहेको र परिवारलाई पनि सम्पर्कमा आए खबर गर्न आग्रह गरिएको भक्तपुरका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले हामीलाई बताउनुभयो। प्रज्य रिजाल भन्छन्, सम्पर्कमा आएकाहरूलाई आजबाट सुधार गृहमा राख्न थालेका छौं। विशेष गरी बाल सुधार गृहबाट भागेका 6 नाबालक बन्दी अझै सम्पर्कमा आएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा जातीय नारा उचालेर प्रचण्ड र माधव नेपालले उत्पात मच्चाएको दावी गरेका छन्। आज भक्तपुरमा आयोजित भूतपूर्व सैनिक तथा प्रहरी संगठनको सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कहिले प्रदेश नामाकरण त कहिले जातीय विद्वेष फैलाउने काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो घोषणा गरेका हुन्। उनले गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्न विषयमा सरकार सकारात्मक रहेको भन्दै चाँडै मन्त्री परिषदमा लैजाने बताएका छन्। उनले सरकारले सुदूरपश्चिमका जनताको भावनालाई कदर गर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले योभन्दा पहिला गौरा पर्वमा बिदा दिएको फाइल हेरेर तिथि किटान गरेर आए पनि बिदा दिने बताए। उनले आफूले पहिलोपटक प्रधानमन्त्री हुँदा सुदूरपश्चिम विश्वविद्यालय खोलेर शिक्षाको क्षेत्रमा क्रान्ति ल्याउन काम गरेको बताएका छन्। उनले तेस्रो पटक देशको नेतृत्व गर्दा गर्दै सुदूरपश्चिमको लागि धेरै काम गरेको पनि बताएका हुन्। विशेष गरी गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्कर र भ्रष्टाचारको केन्द्र बन्दै गएको बताएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले सुन तस्करी, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका घटनाले नेपाल अन्तर्राष्ट्रिय तस्कर र भ्रष्टाचारको केन्द्र बन्दै गएको प्रमाण दिने समेत बताएका छन्। नेपालमा एकपछि अर्को अपराधको घटना आउन थालेको र अपराधको घटनामा विदेशी नागरिक समेत देखिनुले अन्तर्राष्ट्रिय तस्करहरूको अखडा बन्दै गएको आफूले बुझेको बताएका छन्। अभिनेत्री करिश्मा मानन्दरले दैनिक जीवनभन्दा पनि सामाजिक सञ्जालको प्रहारलाई सम्हाल्नु पर्ने अवस्था रहेको बताएकी छन्। बिहिबार मिडिया एडभोकेसी ग्रुपले ललितपुरमा आयोजना गरेको कार्यक्रममा सामाजिक सञ्जालबाट आफूले भोगेको अनुभव सुनाउँदै यस्तो बताएकी हुन्। उनले सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आफू विरुद्ध हुने प्रहार सहजीकरण गर्ने दैनिक काममा भन्दा बढी इनर्जी खर्च गर्नु परेको बताइन्। उनले सामाजिक सञ्जालको प्रयोगमा संवेदनशीलता अपनाउँदा पनि अरूले आफूमाथि प्रहार गर्ने गरेको बताएकी छन्। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका प्रमुख सचिव तथा सचिवहरू संघीय सरकारकै कर्मचारी राख्ने प्रस्ताव गरिएको छ। संसदमा पेश गर्न अन्तिम गृह कार्यमा रहेको संघीय निजामती सेवामा ऐनको मस्यौदामा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका प्रमुख सचिव तथा सचिवहरू संघीय तहकै कर्मचारी रहने र संघीय सरकारले नै खटनपटन गर्ने प्रस्ताव गरिएको छ। मन्त्री परिषदबाट रायका लागि लोकसेवा आयोगमा पुगेको विधेयकको मस्यौदामा अर्को व्यवस्था नहुँदासम्म संघीय सरकारले नै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिवहरू खटाउने व्यवस्था गर्ने उल्लेख गरिएको छ। यसले संघीय सरकारले चाहँदासम्म नै स्थानीय तह र प्रदेशमा आफ्नो पकड राखिरहने अवस्था सृजना भएको छ। दर्शक महानुभावहरू, काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 9 की शर्मिला थापाले पालेको गाईमा लम्पी स्किन रोगको संक्रमण देखियो। उनले गाईलाई लम्पी स्किन विरुद्धको खोप लगाउन पशु चिकित्सकलाई बोलाइन्। बिरामी एउटा गाईका लागि औषधि गर्न बोलाएका ती चिकित्सकहरूले 3वटा खोप र केही औषधि दिए। पशु चिकित्सकले प्रति डोज खोपको 500 रुपैयाँ लिए। थापाका अनुसार खोप र एउटा मलम दिएका थिए। उनले भनिन्, अहिले उपचार चलिरहेको छ। थप अन्य पशुलाई पनि रोग लाग्यो भने सोही अनुसार खर्च लाग्ला भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, लम्पी स्किनको खोपमा पनि किसान ठगिएका छन्। 120 रुपैयाँमा आयात भएको लम्पी स्किनको खोपलाई 500 मा बिक्री गर्न थालिएको छ। एकीकृत समाजवादी पार्टी सदस्यता लिनका लागि आवेदकले फोनबाटै आवेदन दिन सक्ने व्यवस्था गर्ने भएको छ। मंगलबारदेखि सुरु भएर बिहिबारसम्म सम्पन्न पार्टीको 6औं पूर्ण बैठकले पार्टीको सूचनालाई बढी प्रभावकारी बनाउने भएको छ भने एकीकृत समाजवादी पार्टीमा कुनै पनि कमिटीको बैठकको निर्णय अनुसार हरेक सदस्यले लिएका जिम्मेवारीको अनुगमन गर्ने र त्यसका लागि कसले कुन काम गरेको हो भन्ने जानकारी तुरुन्तै केन्द्रमा आउने व्यवस्था गरिने समेत बताइएको छ। विशेष गरी एकीकृत समाजवादी पार्टीको सदस्यता लिन अब फोनबाटै आवेदन दिन सकिने बताइएको छ। छक्का पंजाब फिल्म निर्देशक तथा अभिनेत्री दीपाश्री निरौला बिहिबार जन्मदिन मनाएकी थिइन्। उनको बर्थडेमा केक काट्ने कार्यक्रम त हुने भइहाल्यो।
उनलाई बिहानदेखि शुभकामनाको ओइरो लागेको थियो। यस्तोमा दीपाश्रीलाई दीपकराज गिरीले शुभकामना दिने शैलीले भने धेरैको ध्यान खिचेको छ। दीपकले फेसबुकमा दीपा र आफ्नो तस्बिर पोस्ट गर्दा दीपालाई आफ्नै जीवनकै उत्कृष्ट साथी भएको बताउने गरेका छन्। दर्शक महानुभावहरू दीपालाई 3 दशक अघि पहिलो पटक भेट्दाखेरिको स्मरण गर्दै दीपकले दीपाको खुलेर प्रशंसा गरेका छन् र उनले भनेका छन्, चोट मलाई लाग्दा तिमीले ऐया भनेको सुनेको छु। दर्शक महानुभावहरू आउनुहोस् आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। आखिर शरीरलाई भिटामिन किन चाहिन्छ त? के कारणले गर्दा भिटामिन चाहिन्छ? आउनुहोस् तपाईहरुलाई यस बारेमा महत्त्वपूर्ण जानकारी गराउँ। भिटामिनको सेवनले हामीलाई स्वस्थ बनाउँछ भनेको त हामीले धेरैले सुनेका छौँ, तर भिटामिन शरीरलाई किन चाहिन्छ र यसले के गर्छ भन्ने कुरा भने कसैलाई मात्र थाहा होला। भिटामिन यौगिक हो जुन हाम्रो शरीरलाई राम्रोसँग काम गर्न आवश्यक छ। शरीरलाई आवश्यक पर्ने केही भिटामिन आफैले बनाउन सक्दैन, जसले गर्दा खानेकुराको माध्यमबाट प्राप्त गर्नुपर्ने हुन्छ। भिटामिन ए, बी, सी, डी र ई जस्ता तत्त्व हुन् जुन शरीरका लागि निकै आवश्यक पर्छ। दर्शक महानुभावहरू भिटामिनले शरीरमा के काम गर्छ त? भिटामिनले शरीरमा मेटाबोलिज्मलाई नियमित राख्छ। खास गरी महिलालाई मासिक स्राव, गर्भावस्था, बच्चा जन्माएको बेलामा, मेनोपोज आदिको अवस्थामा भिटामिन निकै आवश्यक हुन्छ। भिटामिन बिना हाम्रो शरीरले खानालाई ऊर्जामा रूपान्तरण गर्ने, हड्डी, दाँत, मांसपेशी, छाला, रगत र कपालको निर्माण मर्मत गर्ने, हाम्रो मस्तिष्क, आँखा, स्नायु र प्रतिरक्षा प्रणालीलाई राम्रो काम गर्ने क्षमता प्रदान गर्ने जस्ता महत्त्वपूर्ण काम गर्न सक्दैन। त्यसैले यी सबै कामहरू अथवा कार्यहरू गर्न शरीरलाई भिटामिन चाहिन्छ। केही भिटामिनहरू अन्य पोषक तत्त्वहरूसँग मिलेर पनि काम गर्छन्। भिटामिन सीले बिरुवाको खानाबाट आइरन सोच्न मद्दत गर्छ भने भिटामिन डीले क्याल्सियम सोच्न मद्दत गर्छ। प्लस भिटामिन ए, सी र ईमा एन्टिअक्सिडेन्ट प्रभावहरू छन्, जसको मतलब तिनीहरूले हाम्रो कोशिकाहरूलाई फ्री रेडिकल क्षतिबाट जोगाउन मद्दत गर्छ। भिटामिनले शरीरलाई राम्रो आकारमा राख्न मद्दत गर्छ, संक्रमणबाट बच्न मद्दत गर्छ। भिटामिनले हड्डीहरू बलियो बनाउन, घाउहरू निको पार्न, प्रतिरक्षा प्रणाली बढाउने पनि काम गर्छ। विभिन्न प्रकारका भिटामिनहरू रहेका छन्। भिटामिन पानीमा घुलनशील, फ्याटमा घुलनशील, 2 समूहमा बाँड्न सकिन्छ। बोसोमा घुलनशील भिटामिन ए, डी, ई र के हाम्रो कलेजो र फ्याटी टिस्युमा भण्डारण हुन्छ। यसको मतलब यो हो कि हामीले यी भिटामिनहरू हरेक दिन खानु पर्दैन। पानीमा घुलनशील भिटामिन सी, थायामिन, रिबोफ्लेभिन, नियासिन, पेन्टोथेनिक एसिड, बायोटिन, फोलेट र B12 भण्डारण हुँदैन। त्यसैले भिटामिनहरू हरेक दिन खानु राम्रो हुन्छ। त्यसैगरी के खानेकुराहरूबाट भिटामिन पाउन सकिन्छ त? भिटामिन ए पाउन दूध, दही, बटर, पनिर, गाजर, टमाटर, अन्डा, हरियो सागसब्जी तथा पहेँलो फलफुलबाट पाउन सकिन्छ भने पत्तेदार हरियो सागसब्जी, गहुँ, जौ, दूध, दही, अन्डा, केरा, चामल, प्याज, लसुन लगायतबाट भिटामिन बी प्राप्त गर्न सकिन्छ। भिटामिन सी सामान्य तथा कागती, सुन्तला, मौसम, अमला लगायतका अमिलो फलफुलबाट पाउन सकिन्छ। यसबाहेक अम्बा, स्याउ, मेवा, भुइँकटरमा पनि यसको भरपूर मात्रा हुन्छ। दूध, दही, पनिर, अन्डाद्वारा शरीरमा भिटामिन डी को आपूर्ति पनि गर्न सकिन्छ। भेजिटेबल आयल, बदाम, चोकरयुक्त आटा, काजु, नरिवल पानी, दूध, दहीबाट भिटामिन ई पूर्ति गर्न सकिन्छ। हरियो सागसब्जी भन्दा रङ्गी बिरङ्गी तरकारी, सोयाबिन तथा जैतुनको तेलमा भिटामिन के को पाइन्छ। यो भिटामिनले हड्डी बलियो बनाउनुका साथै हृदयघात समेत कम गर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।